कलाकारहरूलाई हामी सल्युट गर्छौँ, श्रद्धा सम्मान गर्छौँ, आभारका साथ हामी शिर झुकाउँछौँ। हामीले लेखेका कुराले केही ज्ञान हुन्छ कि भन्ने हामी कल्पना गर्छौँ, बोलेका कुराले त्यस्तो हुन्छ कि भन्ने कल्पना गर्छौँ। तर हामीले लेखेको कुरा त्यहाँ व्यक्त भावनालाई जब यहाँ यो टुलिथलमा मिसियो, त्यति बेला मैले वास्तवमा शून्य अनुभव गरेँ। टुल हामी एउटा एकाकार भएर अर्कै स्वरूप व्यक्ति ग्रहण गरेँ। नौ ठाउँसम्म आइपुग्दा हामी धेरै जनजाति, धेरै नेपालका धेरै भाग घुम्यौँ, साथीले त्यसको इतिहास बताइसक्नु भयो। तर यहाँ आउँदा जुन अत्यन्तै रङ्गी चङ्गी जीवनसँग गाँसिएका, फुर्सदमा हाम्रा पिता पुर्खाहरूले काम गर्दा गर्दा थाकेको एउटा मौसममा आविष्कार गरेका, विकसित गरेका अमूर्त सम्पदाका झलकहरू तपाईँले प्रस्तुत गर्नुभयो। ती हामीले लेख्ने पढ्ने लेख पुस्तकभन्दा धेरै गुणा ठुला, धेरै महत्त्वका, धेरै व्यावहारिक र जीवनसँग गाँसिएका कुराहरू थिए। यसैले हाम्रो यो टोलीको यहाँहरूसँग एकाकार त्यो आजको ठुलो रोल्पामा आउँदाको ठुलो महत्त्वपूर्ण उपलब्धि हो। रोल्पाले 2052 साल फागे एक गतिदेखि पछिको समयको एक दशकमा जुन इतिहास रच्यो बनायो, त्यसले रोल्पा मात्र होइन, यो क्षेत्र मगरात मात्र होइन, 18 मगरात नेपालमै एउटा नयाँ युगको थालनी ल्यायो, समाजमा परिवर्तन ल्यायो। हामीले चाहेको पनि यो विषयलाई, संस्थालाई, यो अभियानलाई बोकेर हिँड्दाखेरि, जनमानसमा लैजाँदाखेरि हामीले चाहेको पनि परिवर्तन ल्यायो। हामी हाम्रो संस्कृतिका राम्रा असल अभ्यासहरूलाई कतिबाट धमेरा नलागोस्, अरूले आक्रमण अतिक्रमण नगरोस्, नखाइदियोस्, अझ गहन सोच्ने हाम्रो आदत बसोस् र तपाईँले मञ्च प्रदान गर्नुहोस् कि भोलि यो पछि हामी फेरि जाँदा रोल्पालाई गुड बाई होइन, रोल्पा वेलकम अगेन, हामी फेरि आउँछौँ भन्ने हो। हामीले जस्तो अघि बिहान पनि मैले निवेदन गरेँ, मैले जानेसम्म, मैले सकेसम्म फेरि यहाँ यी नृत्यहरूको फेरि अभिलेख गर्ने एउटा परम्परा छ, हाम्रो एउटा सर्टन बुना भएको एउटा फर्म्याट छ, त्यो फर्म्याटमा सानो टोली आएर हामीले फेरि त्यसलाई लेख्न पायौँ भने ती फेरि यहाँ हाम्रा जति शिल्पी हातहरू छन् हाम्रा, हामीले हामीले उत्पादन गरेको मटेरियललाई उहाँहरूले लेख्नुभयो भने त्यो अर्कै प्रकारको रोल्पाको इतिहास हुनेछ। आज यहाँ बसिरहँदा हामीले यसैले रोल्पाले पनि एउटा नयाँ इतिहास सुरु गरेको, रचना गरेको हामी महसुस गर्छौँ। तपाईँहरू सबैले, तपाईँहरू यसलाई यसरी हामी बधाई दिन्छौँ, आभार व्यक्त गर्छौँ।